खुइलीको बहिनी होइन ल भोलि भएपछि त जोइन्ट फोटो साली आधा घरवाली आज आउँदैछिन् रे खुइलीको बहिनी आउँदैछिन् रे भक्कर भक्कर भन्ने भने सुन्नु होइन खुइलीको बहिनी हो रे के तपाईँसँग भेट्न आउँदै स्वागत छ टाटो गरम लाग्यो चाइमिन वाला थियो चाइमिन वाला त्यो त गीतै गान नजानेको तपाईँको हामी काठमाडौँ तपाईँको पशुपति मन्दिरमा गयौँ सारसफाई कार्यक्रम थियो बाटोको त्यहाँ गएर फेरि बोल्ने नजा झाडु लगाएर एकला भेट्थ्यौ भने चलिम खाने भनेर भन्थ्यो त्यो झाडु लगाएर पनि भित्किन्थ्यो अरे एकला करोड करोड एक करोड पो भन्थ्यो गीत गाउनु कस्तो भेटिन्छ गीत पनि गाएन नि त्यो है ढोकी पनि गाइदिनुहोस् त ढोकी ढुन्छ र होइन आज बाजे ह्याप्पी हुनुहुन्छ खुइलीको बहिनीसँग भेट्नु भएन भाइ त हेर्नु ल मिठाई किनिदिउ भन भन कहाँ किनिदिउ मिठाई किनिदिनु बाले रोटी ल्याउनु ल भेलु बाजे बिरबहादुर भर्सेस भेलु बाजे ल उता उता माथितिर हेरेर हामी भाइरल भाइरल मिल्ने यसो गफ हुन्छ नमस्कार मैले फेरि बिरबहादुर भन्नुहुन्छ क्या जुम्लगारबाट यहाँ छु र त्यही भएर तपाईँ हामी मिलेर हामीले आसो रमाइलो गरौँ भनेर तपाईँ त बिरेनै धेरै माथि हुनुभयो तपाईँ धेरै होचो हुनुभयो किन आयो के जस्तो भयो के गर्छ अब अर्कोले काटेर होचो गराउनु भएन तपाईँ अब तन्किनु पर्छ सरेर आने त्यो सब माथि आने होइन बोक्नुहोस् निवासी हाम्रो यामलाई पूर्णकर सधैँ चाहिँ जुम्लेकाँडाको चिन्ता गर्ने उहाँ अहिले विदेशमा हुनुहुन्छ उहाँको चाहिँ आमाले छोराको नाममा उहाँ चाहिँ कौशला पूर्णकरले छोराको नाममा यस श्री यो हाम्रो ऐतिहासिक सरा नाचलाई
स्वरूप रु 500 रुपैयाँ प्रदान गर्नुभएको छ उहाँलाई पनि लामो थाली हार्दिक स्वागत गर्नुमा हार्दिक अनुरोध गर्छ कौशला फोन यामलाई फोन नगर यसै गरी हाम्रो कसको फोन हो बाजे कसको फोन हो हिजो चाहिँ हाम्रो टोपनी गाउँपालिकामा हुन्थ्यो अहिले राप्ती गाउँपालिका दाङमा राप्ती गाउँपालिका दुईमा उहाँ चाहिँ दसैँ सरेर जानुभएको छ अहिले चाहिँ उहाँ माइती घरमा आउनुभएको छ चुम्रिकाको ठुलो गाउँमा उहाँले स्वयंसँग ऐतिहासिक सराहना बोलोस् बोलोस् अगाडि बढोस् भन्ने कामना सहित आफ्ना परिवारले बा नाच्नु नाच्नु के नाच्नु नाच्नु ल ल नाच्नु बा ल ल ल ल ल नाच्नु के यही बेला त अनि रहर लाग्छ कि मान्छेले बेलुबा यहाँ हेर्नु कि यहाँ क क क हेर्नु खुसी हो नि त नि चेक गर्नु त खुसी हो कि न एकचोटि बाजे हेर्नु त एकचोटि बसेर हेर्नु त यो खुसी हो कि नै बाजे बाजे जस्तो मान्छे भएर त्यस्तो भन्नु न के मुखमा भला छ के यो खुसी हो र खुसी हो बाजे यो खुसी जस्तो छ र एकचोटि हेर्नु त खै हेरेछु अरे हेर्नु बाजे मासु खाने कि नखाने खुसीको बाजे तपाईँ खसी खानुहुन्छ कि बुङ्गुर खानुहुन्छ नखानी जाउँ फेरि खसी नखानी भएपछि ऊ आन्द्रामुढी खानी ए आन्द्रामुढी आन्द्रामुढी नखानी तिनी पनि नखानु के के खाने नि त भन्नु त के पनि नखानु जानी फेरि जाउँ भाटा खानु पर्यो हो ल खसीको मासु बेलु बाजेले नखानी भन्नुभयो होइन नखानी होइन खसीको मासु बाजे